नमस्ते। अहिले नेपालमा चाहिँ एउटा बबन्डर छ, एउटा तमासा बजेट। अर्थमन्त्री अहिले भएका शेरबहादुरका अर्थमन्त्रीले बजेटमा हेराफेरी गरे, करको दरमा हेराफेरी गरे, माफियाहरूसँग मिले र माफियालाई चाहिँ खुवाउनुको निम्ति अरबौं पैसा नोक्सानी हुने गरी चाहिँ करमा कटौती गरे कुनै कुनै सामानमा भन्ने अब एउटा तमासा वितण्डा हामीले देखिरहेका छौँ। र अब यो बाहिर देखिने वितण्डा त उनको सधैँभरि चल्दै आएको एउटा पाखण्डी ढोंगे। यो कस्तो वितण्डा हो भन्छ भने 10 वर्ष युद्धकालमा एउटाले एउटालाई चाहिँ प्रतिक्रियावादी दलाल, अर्कोले अर्कोलाई चाहिँ आतंकवादी भनेर 70,000 नेपाली मार्ने र भित्र उनीहरू मिलेर अगाडि बढ्ने जो खेल खेले, त्यही खेलको एउटा चाहिँ तपाईको रूप चाहिँ फेरि बजेटमा देखा परेको छ। अब यो बजेटको सन्दर्भमा कुरा गर्दा हामी केमा प्रश्न हुनुपर्छ भने नेपालको 47 सालपछि नेपालको बजेट यहाँको मान्छेले बनाउँदैन, कुनै पनि सरकारको, अहिलेको मात्रै हैन कुनै पनि सरकारको बजेट यहाँ बनाइदैन। बजेट माफियाले बनाउने हो, बजेट विदेशी शक्तिले बनाउने हो, बजेट एनजिओले बनाउने हो हैन। त्यसमा पनि 63 सालपछिको कुरा गर्नुहुन्छ भने 12 बुँदे 62 सालको कुरा गर्छु, 12 बुँदे समझदारीको ड्राफ्ट गरिदिने विदेशी, अनि नेपालभित्र 63 साल मङ्सिर 5 गते भएको यिनको बृहत शान्ति सम्झौताको ड्राफ्ट गरिदिने विदेशी र त्यसपछि 63 सालपछि यिनका हातमा एजेन्डा थमाउने विदेशी। सबै विदेशीले शासन गर्दै आएको ठाउँमा यिनको हातबाट बजेट बन्छ भन्ने मूर्खतापूर्ण सोचाइ कसैले राख्नु पनि हुँदैन। बजेट मात्रै हैन, कुनै पनि क्षेत्रमा चाहिँ यिनले आफ्नो विवेकबाट काम गर्दैनन्। सबै बाहिरको शक्तिहरूले नीतिहरू बनाउने निर्णयहरू गर्छ। अब यो काम ओलीको पालामा पनि भएको हो, यो काम माधव नेपालको पालामा पनि भएको हो, त्यो प्रचण्डको पाला, बाबुरामको पाला, शेरबहादुरको पाला, सबैको पालामा भएको यही हो। अहिले मात्रै के हो भन्छ भने अब एउटा व्यक्ति अर्थमन्त्री भएको बेला उसको नजिकको रहेको माफियाले जसरी लुट्छ नि, त्यो लुटमा भाग नपाउनेले अर्को बबन्डर गर्न लगाउँछ। जस्तो अहिले चाहिँ माओवादी काङ्ग्रेसको सरकार छ, अब उनलाई पाल्ने पोस्ने जो माफिया छ, पैसा लगानी गर्ने, उले एकलौटी रूपमा खाएको सहन नसकेर एमाले भन्ने एउटा गिरोह को पछाडि बसेको अर्को माफियाले एमाले प्रयोग भएको त्यति मात्रै हो। तर यसमा यो विवाद वारपारमा जान्न, हामी त्यसमा स्पष्ट हौँ हैन। जस्तो त्यहाँ मैले 2-3टा कुरा देखाएर यिनको बीचको विवाद, त्यो देखाउने नक्कली विवाद, जनतालाई छल्ने र आफ्नो चाहिँ अलिकति प्रभाव बढाउने खेलभन्दा बढी केही पनि छैन। उनी सबै मिलेरै आएका हुन्, मिलेरै जान्छन्। कारबाही कसैलाई हुँदैन भन्ने कुरा म केही उदाहरण देखाउन चाहन्छु। जस्तो नेपालमा 47 सालपछि कति घटना भए, काण्ड भए, धमिजा काण्ड, लाउडा काण्ड, चेजेर काण्ड, मल काण्ड, बजेरो काण्डदेखि लिएर हैन, अनि चाहिँ तपाईको एनसेलको करसले काण्ड, अब सानेबानी काण्ड, त्यसपछि आयल निगम काण्ड, एती काण्ड, बतास काण्ड, सुन काण्ड, अब त्यसपछि चाहिँ के अरे ओम्नी काण्डदेखि लिएर यिनको सारा राजनीतिक काण्डले चाहिँ अगाडि आएको छ, क्यान्टोनमेन्ट काण्ड। तर हामीले के हुन्छ भने कसैले पनि यिनी काण्डमा मुछिएका भनेर आफूले विरोध गरेका मान्छेहरूलाई कसैले पनि कारबाहीको प्रक्रियासम्म अगाडि बढाएका छैनन् हैन। एमाले काङ्ग्रेसका काण्डका कुरा त धेरै गर्यो, तर सत्तामा गएपछि हैन त्यसलाई कारबाही गर्ने, छानबिन गर्ने कुनै पनि घटनामा प्रक्रिया अगाडि बढाएन। एमालेलाई काङ्ग्रेस माओवादीले अहिले त्यही भनिरहेको छ, तर यिनले पनि त्यो छानबिनको प्रक्रिया कहिले पनि अगाडि बढाएनन्। अथवा चाहिँ माओवादीलाई केपी ओलीले भन्छ नि चाहिँ 10,000 चाहिँ क्यान्टोनमेन्टको भ्रष्टाचार काण्डमा त मुद्दा गरेकै त्यही मुद्दा हालेकै चाहिँ एमाले हो, भारतीय सङ्गठनले हो हैन, त्यो झोले चाहिँ गुन्डा सङ्गठन युथ लिगले हो। तर त्यही चाहिँ क्यान्टोनमेन्ट काण्डमा मुद्दा हालेको, आफैले मुद्दा हालेको पार्टीसँग एकता गर्ने पनि यिनै हुन् हैन। यिनीहरू दिनभरि आफ्नो फरक अस्तित्व देखाउन, हामी इमानदार छौँ भनेर तपाईँ हामीलाई बेकुब बनाउन, आरोप प्रत्यारोप गर्ने, त्यो केका लागि भित्र केका निम्ति भन्छ भने आफूले नपाएको भाग पाउनका लागि। अनि त्यसपछि यिनको सौदाबाजी हुन्छ हैन। अब खान नपाएकोले अलिकति खान पाउँछ, त्यसपछि यिनको मिलीभगत हुन्छ। कसैले कसैमाथि कारबाही गरेको इतिहास नेपालमा छैन, अहिले पनि हुँदैन। अब त्यो अहिले पनि हुँदैन भन्ने कुराको अर्को प्रमाण के हो भन्छ भने जस्तो यो अहिले छानबिन आयोग भनी बनाछन्,
अर्थमन्त्री जनार्दन शर्मालाई छानबिन गर्ने भनेर एउटा आयोग बनाएका छन्। यो आयोग भित्र कुरो मिलाइसकेर सौदाबाजी भइसकेपछि बनेको आयोग हो हैन। अब भोलिदेखि त्यो आयोगले काम गर्दैछ रे हैन। त्योभन्दा एक दिन अगाडि म यहाँ बोल्दैछु। त्यसकारणले यो आयोग बनाउने सहमति त्यो जो कमिसन नेपाल देश लुट्ने जो योजनामा चाहिँ घपलाबाजी गरिएको रकम हो, त्यो रकमको बन्दामा चाहिँ हिसाब किताब मिलाइसकेर आयोग बनाइएको छ। र छानबिन कसरी गरिँदैछ भन्छ भने पहिले उठेको कुरा करको दरमा हेरफेर गरियो भन्ने छ हैन। तर आयोग चाहिँ के को निम्ति बनाइयो भन्दाखेरि बाहिरको व्यक्तिसँग कोसँग भेटेको हो होइन भनी छानबिन गर्ने भन्ने आयोग बनाएको छ हैन। आयोग अर्कोतिर बनाइयो, हामीले यति बुझौँ हैन। मुद्दा उठेको हो एउटा हैन, रकममा हेराफेरीको मुद्दा उठेको हो, भ्रष्टाचार भयो भनेर त्यहाँ भनेका हुन् उनले। तर आयोग केका नामति बनाए, कोसँग भेटे अर्थमन्त्रीले भनेर छानबिन गर्न आयोग बनाए, जसको कुनै अर्थ छैन। किन व्यक्ति त जोसँग पनि भेट्न सक्छ हैन। व्यक्ति जोसँग पनि भेट्न सक्छ, चाहे कर्मचारी होस् चाहे चाहिँ अर्को होस्। व्यक्ति भेटेकै भरमा घपलाबाजी भयो भनेर त प्रमाणित गर्न त सकिँदैन हैन। अब त्यहाँ खेलमा कहाँ गयो भन्छ भने जो कर्म हेराफेरीको आरोप लगाएको थिए, अब भित्र चाहिँ नपाउनेले पाए हैन, मिलीभगत भयो। अब त्यो समस्या समाधान भयो। त्यसपछि अब आयोग त बनाउनु पर्यो। कुरो त उठाइसकेका छन् उनीहरूले बार्गेनिङको निम्ति। अब आयोगको चाहिँ तपाईँको म्यान्डेट कतातिर लग्दै भन्छ भने कुन व्यक्तिसँग अर्थमन्त्रीले भेट्यो वा भेटेन त्यसको छानबिन गर्ने भनेर लगे। अब यसको अर्थ के हो भन्छ भने अब बढीमा त्यहाँ के होला, दुईटा ग्याङ बन्छ। एउटा लाज जोगाउनुको निम्ति केपी ओलीको गिरोहले आफ्नो विमति राखे जस्तो गर्छ, अनि अर्को पक्षलाई बहुमत बनाइन्छ हैन। भेटेको व्यक्ति त सामान्य व्यक्तिलाई भेटेर त कारबाही हुने कुरा त होइन, त्यो त घपलाबाजीको प्रमाण चाहियो। अब त्यो छानबिन गर्ने म्यान्डेटमै छैन हैन। जो रकमको हेराफेरी भन्ने आरोप थियो त्यो छानबिन गर्ने म्यान्डेट छैन। अब व्यक्तिलाई भेटेको चाहिँ छानबिनले त कारबाहीको आधार त प्रमाणित हुँदैन। त्यसपछि केपी ओलीको गिरोहले अलिकति आफ्नो चाहिँ भिन्नमत राखे जस्तो गर्ने, अनि अरू चाहिँ जस्तो अब त्यसमा त शेरबहादुरले प्रशस्त खाएको छ, अब माओवादीले नखाने कुरै भएन, अरू त्यसमा पनि अरू परिमाण यो पक्षको अलिकति बहुमत देखाउने, त्यसपछि चाहिँ तपाईँको अब कारबाही गर्न चाहिँ सम्भव नभएको हैन। अब मत नपुगेको, बहुमत नपुगेको त्यस्तो सिफारिस गरिदिने, दुईटा राय पठाइदिने र यसलाई सामसुम पार्ने खेलमा यिनीहरू गएका छन्। त्यसकारणले गर्दाखेरि मैले अघि नै भने पहिलो कुरो त नेपालको इतिहासमा राजनीतिक दलको तर्फबाट अपराध गर्ने एकजनालाई पनि कारबाही भएको इतिहास छैन। मैले भने सुरु लाउडा काण्डदेखि सुन काण्डसम्म, एनसेलको चाहिँ त्यो ठगी के अरे चाहिँ कर ठगी काण्डसम्मदेखि लिएर यत्रा बहस भए ओम्नीका बतासका, अब यतिका कुनै पनि चिजमा अब केही मान्छेलाई यो इज्जत दोगाएको नौटङ्की गर्न अथवा चाहिँ आफ्नो अपराधलाई ढाकछोप गर्न अथवा हामीले गर्यौँ नि भन्ने देखाउन को निम्ति चाहिँ केही कर्मचारीहरू केही पुलिसहरूलाई थुनथान पार्ने, जरिवाना गर्ने सम्मका कुराहरू भए। तर त्यो राजनीतिक दलको कुनै पनि मान्छे अहिलेसम्म कारबाही परेको इतिहास छैन। र अहिलेको यो छानबिन आयोगले यो इतिहासलाई तोड्दैन, मलाई विश्वास यति हो, यो इतिहासलाई तोड्दैन। अब किन भन्छ भने उनलाई त थाहा छ नि, जस्तो जनार्दनलाई अहिले कारबाही गर्ने बित्तिकै यिनको पनि केही रहन्न, किन त्यो जनार्दनले गरेको त होइन, हामीले भ्रम पाल्नु हुँदैन। त्यो अर्थमन्त्रीले गरेको चाहिँ घपलाबाजी हो भनेर हामीले भ्रम पाल्नु हुँदैन। त्यहाँ प्रचण्डको सिधै निर्देशन छ, त्यहाँ चाहिँ शेरबहादुर देउवाको आशीर्वाद पनि छ, ओलीले खान नपाएको हो, कुरो यति हो। त्यसकारणले अब कुरो मिल्यो, उनलाई भागभन्डा दिने कुरो भयो। त्यसपछि अब यो सामसिम पार्ने एउटा चाहिँ रिपोर्ट बना जस्तो नाटक गर्ने, सामसिम पार्ने दिशातिर गएको छ। किन यो अपराधी वर्ग जो छ, यो डाँका वर्ग, लुटेरा वर्ग जो छ नि, यो देशको निम्ति यसले कहिले काम गर्दैन भन्ने कुरा हामीले यिनका वर्षेनी बजेट हेरे पनि पुग्छ। हामी धेरै टाढा दिनै पर्दैन। मैले पहिले पनि भनेको छु, हाम्रो देश कृषि प्रधान देश रे हैन। अहिले पनि कृषिबाट आउने चाहिँ तपाईँको राजस्व उल्लेखनीय चाहिँ मात्रा छ। तर यो देशमा कृषिको विकासको निम्ति यिनले छुट्याएको बजेट 3% भन्दा माथि कहिले पनि पुगेन र अहिले पनि पुगेको छैन। केपी ओलीको पालामा 2.45% थियो, लगभग 2.5% को वरिपरि थियो। अब त्यसमा 0.24% अहिले बढेको छ जनार्दनको पालामा, त्यो पनि 3 पुग्न सकेको छैन। माने यिनले पैसा कहाँ सक्छन् भन्छ भने मैले पहिले पनि भनेको थिएँ, यस श्रृङ्खलामा हाम्रो अहिले लगभग चाहिँ 9.5 खरब
हाम्रो टोटल देशबाट उठ्ने राजस्व यिनले चाहिँ निकालेको तथ्याङ्क अनुसार अनुमानित 9.25 खरब। अब त्यसमा चाहिँ तपाईको लगभग चाहिँ त्यसमा चाहिँ 80 अरब 57 अरब छोडेर है 50 भन्दा थोरै अरब छोडिकन बाँकी जम्मै जति राजस्व हुन्छ त्यो सबै राजस्वको झन्डै 79% हिस्सा यिनले कहाँ छुट्याए सामान्य खर्चमा। त्यो भनेको तलब भत्ता सेवा सुविधा भ्रमण हैन भोज भतेर लुटपाट यिनले विभिन्न चाहिँ शीर्षक दिएर हैन उपचार सुविधा यिनी सबैमा लुट्ने रकम उनले उठ्ने राजस्वको चाहिँ 79% रकम त्यहाँ राखेका छन् भनेपछि तपाईको विकासमा त पैसै छैन नेपालमा। पैसै जति नेपालले गर्थे चाहिँ यिनले लुटेर खाने। अब यो त हामीले वर्षेनी हेर्दै आछौँ भनेपछि अब कृषि प्रधान देशमा यिनले बजेट 3% छुट्याउँदैनन्। बजेट अरूको कहाँ छुट्याउँछन्? एउटा त उठ्ने राजस्वको जम्मै चाहिँ तपाईको लुटेर खाने हैन जति आन्तरिक रूपमा उठ्छ सबै लुटेर खाने तलब भत्तामा गयो। अब बाँकी रह्यो विदेशी ऋण र अनुदानको रूपमा आउने भिख माग्ने कुरा। अब त्यो कहाँ सक्ने? अलिकति आयो भने कहाँ सक्ने? भौतिक पूर्वाधारको विकास हैन जस्तो बाटोघाटो एयरपोर्ट अथवा चाहिँ त्यस्तै खालका स्ट्रक्चरहरू जस्तो टावर भन्छन् स्मार्ट सिटी भन्ने। अनि जो हाम्रो निम्ति होइन कि जसले ऋण दिन्छ त्यसको निम्ति उपयोगी छ हैन। जस्तो हामीसँग त कुनै उत्पादन भएको भए सामान भएको भए हामीले त्यो पठाउनुको निम्ति हामीलाई त्यो चीज काम लाग्थ्यो। बाटो त हामीलाई कुन बेला काम लाग्ने हो भन्छ भने हामीसँग भएको सामान हामी निर्यात गर्न सक्षम हुन्थ्यौं भने बाटो बन्नुको कुनै महत्त्व हुन्थ्यो हैन। अब अथवा चाहिँ जो अन्तर्राष्ट्रिय एयरपोर्ट भन्छन् हामीसँग त्यो स्तरमा चाहिँ तपाईको उत्पादन भएको भए र त्यो चाहिँ तपाईको आर्थिक क्षमताका चाहिँ मान्छेहरू भए पर्यटनको निम्ति अथवा बाहिर सामान निर्यात गर्नुको निम्ति हामीसँग अन्तर्राष्ट्रिय एयरपोर्टको महत्त्व हुन्थ्यो हैन। अथवा तपाईको रेलको कुरा गर्नुस् यही हो। स्मार्ट सिटी हैन मान्छे खान नपाएर विदेशमा कुल्लीगिरी गरिरहेको छ यत्रो जनसङ्ख्या। स्मार्ट सिटी भने के हो भने त्यहाँ पैसा लगाउने भने के हो भन्छ भने जसले लुटेको छ त्यो लुटेरलाई मोज मस्ती गर्ने सुविधा सम्पूर्ण ठाउँहरूको निर्माण भनेको हो त्यो हैन। हो यो चीजमा उनीहरू खर्च गरिरहेका छन् जो तिनको आवश्यकता हो र तिनको मालिकको आवश्यकता हो। जस्तो अन्तर्राष्ट्रिय एयरपोर्ट के हो? माफियाहरूलाई आवाजावत गर्नको निम्ति हो हैन। नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा भन्दा बढी किन चाहियो? के हुन्छ के हुन्छ त्यसबाट? अनि त्यसबाट के हुन्छ के भयो अहिलेसम्म हामीले हेर्ने थियो। त्यसैले तर यिनले के गर्दैनन् भन्छ भने बाँकी बचेको जस्तो अहिले चाहिँ अहिलेको बजेटमा 21% रकम विकास बजेट भन्ने छुट्या छन् हैन। जस्तो मैले भने आन्तरिक राजस्वको सबै यिनले खानेमा राखे तलब भत्ता सामान्य खर्चमा विकास खर्च भनेर यिनले 21% उठाछन्। त्यो 21% भनेको चाहिँ ऋण र अनुदानमा आशा गरिएको रकम हो। त्यो पनि कहाँ लगाउने? जो विदेशीलाई आवश्यक छ। किन? अन्त उसले दिँदैन ऋण उसले दिँदैन। उसले त शर्त राख्छ यो कहाँ लगाउने? यो बाटोमा लगाउने, यो एयरपोर्टमा लगाउने, यो स्मार्ट सिटीमा लगाउने, यो चाहिँ तपाईको भ्यू टावरमा लगाउने अथवा विदेशीलाई अरू कहाँ आवश्यक छ त्यहाँ लगाउने। विदेशीले कृषिमा लगानी गर्न किन दिन्छ? कृषि त हाम्रो स्रोत हो हैन। हामीसँग भएको स्रोत साधन हो कृषि हैन। अथवा चाहिँ तपाईको यहाँको जनशक्तिलाई तालिम दिन यहाँको हाम्रो स्रोत साधनहरूलाई जनशक्तिलाई तालिम र चाहिँ शिक्षा दिनुको निम्ति उसले ऋण किन दिन्छ? त्यसबाट हामी उठ्छौँ, हामीलाई उठाउनु चाहन्न हैन। जस्तो पशुपक्षी पालन अथवा चाहिँ तपाईको पशुपक्षीको क्षेत्रमा जडीबुटीको क्षेत्रमा अब अलिकति ठुल्ठुलो हाइड्रोहरू माने के अरे विद्युत प्रोजेक्टहरू बनाउने कुरामा उसले चाहिँ तपाईको किन तपाईको ऋण दिन्छ? त्यो हामीलाई फाइदा हुने कुरो हो। उसले ऋण कहाँ दिन्छ? उसले अनुदान कहाँ दिन्छ भन्छ भने जो हाम्रो निम्ति कामै लाग्दैन जुन चीजले उसको बजार विस्तार मात्रै गर्छ। जस्तो अहिले यो 63 सालपछि गाउँ-गाउँमा सडकको अभियान चलाए त्यसको एउटै कारण हो। त्यो के हो भन्छ भने गाउँ-गाउँका प्रत्येक घर-घरमा त्यो विदेशबाट आयात हुने माल पुर्याउने एउटा चाहिँ माध्यम चाहिँ बनाउने मात्रै हो। पैसा त्यहाँ यिनले सके। हाम्रा पहाड भत्काए हैन, सारा पहिरो जानी बनाए, बाढी आउने बनाए हैन, बिना कामका चाहिँ तपाईको गाउँको बाटो भने अनि चाहिँ अब गाडी चल्ने बनाए। अब त्यो गाडीबाट त उनको सामान सप्लाई हुने हो हैन। हाम्रो त केही पनि जाँदैन। यस्तो षड्यन्त्र गरेर आएका मान्छेहरू किन यो त सबै मिलोमा त मगिरहेछन्, सबैले खाँदै आछन् नि कमिसन त विदेशीबाट। त्यसकारण यिनको बीचमा कुनै वास्तविक लडाईँ छ, यिनको झगडाको चाहिँ भित्र कुनै चाहिँ तुक छ भन्ने यस्तो भ्रम हामीले पाल्नु हुँदैन। अहिले भएको कन्जिङ्गल पनि यही हो। खान नपाएकोले झगडा भयो
हैन, एउटाले पाएन, झगडा भयो। अब मैले सुनेअनुसार जस्तो त्यसभित्रको एउटा पार्टनर शेरबहादुर आफै हुन्, उनको छोरो एउटा ठुलो ठेकेदार रहेछ, त्यो पनि सेनिटरी प्याडको आयात गर्ने एउटा ठेकेदार रहेछ र सेनिटरी प्याडमा चाहिँ 90% कर छुट गर्थे हैन। त्यो पहिले वाचन गर्दाखेरि अब यस्तै गरेर जुन जुन माफियाहरू अथवा यहाँका यिनका आफन्तहरूले गर्ने कारोबार म जति छुट दियो त्यो छुटबाट झन्नै झन्नै 9 अरब बराबरको हेराफेरी भयो हैन। रकम चाहिँ हेराफेरीको रकम चाहिँ देखियो। अब त्यो खान नपाउँदा केपी ग्याङ चाहिँ बौलायो, केपी ग्याङ बौलायो, मधेसीभित्रको कुनै अर्को खान नपाएको खन्चुवा बौलायो, बबन्डर गरे। तर यिनी सबैसँग मिलीखत भयो, भागभण्डा भयो। अब छानबिनको नाटक गरेर यो चाहिँ सामसिम हुन्छ। सबै घटनाहरू यस्तै भएका छन्। छानबिन सबै बेला बनेको छ, कारबाही कहिले पनि भएको छैन हैन। एकाध अब जस्तो सुनकाण्ड 33 किलो सुनको बेला 1-2टा पुलिसलाई चाहिँ समातेर कारबाही गरेर नाटक मञ्चन गरे हैन। तर त्यो चाहिँ त्यत्रो काण्डको जो नायक हो, मन्त्री भएर बसेको हैन, त्यसमाथि प्रश्न पनि उठेन, छानबिन पनि उठेन। तपाईँ त्यही मात्र हैन, बालुवाटार काण्डमा चाहिँ कयौँ मान्छेहरूलाई शिकार बनाइदिएछ अहिले पनि हैन। त्यो जग्गा काण्ड हो, त्यसमा माधव नेपाललाई छानबिनको दायराबाट बाहिर राखिदियो, छानबिन नगर्ने भन्यो हैन। बाबुरामलाई त्यो दायराबाट बाहिर राखिदियो। किन अपराधीहरू, किन उनी विदेशीले बोकेका र विदेशीको नाम गर्ने मुख्य पात्रहरू, यस्ता पात्रहरू, त्यसकारणले यिनीमाथि कहिले कारबाही गर्ने? एक त सबै त्यस्तै पात्र हुन्, कसले कसलाई कारबाही गर्ने सबैको कुरो सबैलाई थाहा छ हैन। अब निर्णायक चाहिँ वारबारमा जाने हो भने सबैको कुरो खुल्छ, न उनले त्यो जोखिम उठाउँछन्, न त्यो माफियाले उनलाई त्यो म्यान्डेट दिन्छ। किन माफियाले त सबैलाई प्रयोग गर्नु पर्यो, सबैलाई बोकेर जानु पर्यो। यस्ता चिजहरूमा हामी बहकिने होइन मेरो अनुरोध। त्यसकारणले गर्दाखेरि यिनको यो चरित्र लामो समय हामीले देखिसकेपछि हामीले चाहिँ यिनको भण्डाफोर गर्ने र यिनको जो असलियत हो त्यसबारे आम मान्छेहरूलाई सुसूचित गर्ने हाम्रो काम हो, हाम्रो जिम्मेदारी त्यहाँ हो। त्यसकारणले हाम्रो बहस कहाँ हो त भन्छ भने यो एकमुष्ट रूपमा होला चाहिँ बस्ने चाहिँ गोठ फरक फरक होलान्, छाप्रा फरक फरक होलान्, तर चाहिँ तपाईँको वर्ग एउटै हो, यिनको मालिक एउटै हो, सेन्टर एउटै हो, यिनको धर्म एउटै हो, कर्म एउटै हो हैन। जस्तो हामी देख्छौँ नि तपाईँको के अरे चाहिँ अब अहिले यिनी एकै रातमा चाहिँ मिल्न पनि बेर लाग्दैन, भोलिपल्ट बिहानै यिनी फुट्न पनि बेर लाग्दैन हैन। एकअर्का गाली गलौज यी अहिले हामीले देखिरहेछौँ, प्रचण्ड र चाहिँ केपी ओलीको गाली गलौज हामीले देखिरहेछौँ। एकले अर्कोलाई चाहिँ यो त छुनै नहुने हो जस्तो गरेर गाली पनि गरिरहेको छ र दिनदिनै एकताको निम्ति वार्ता पनि गरिरहेको छ। यो अश्लीलता, यो अनैतिकता हामी देखिरहेका छौँ र यस्ता मान्छेहरूको बहसको बिचमा हामी विभाजित भएर रुम लिएर बस्नु हाम्रो ठुलो कमजोरी हो। यसप्रति सबैको ध्यान जानुपर्छ र यस्ता घटनामा बहकिनुभन्दा अब यो जालोलाई, यो अपराधीहरूको यो जालोलाई, माफियाहरूको जालोलाई तोड्नको निम्ति हामीले मान्छेलाई कसरी सचेत बनाउने र मूल कुरातिर हामी कसरी जाने, यिनले हामीलाई बहकाउन र रुमल्याउनुको निम्ति फाल्ने एजेन्डामा रुमलिने भन्दा हामी मूल चाहिँ तपाईँको समस्या एजेन्डामा कसरी जान्ने भन्ने दिशातिर हामीले सोच्नुपर्छ। मेरो यहाँहरू सबैसँग आग्रह छ, यो बहसमा हामी सहभागी हौँ। हस्, धन्यवाद।